यस भिडियोमा हामी यो सेलेक्सन स्ट्रक्चर अन्तर्गत क्युबेसिकमा सेलेक्ट केस स्टेटमेन्ट कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। र यसमा हामीले यो सेलेक्ट केस जुन स्टेटमेन्ट छ त्यसको मेन पर्पोज भनेको चाहिँ के हो त भन्दा यो अलिकति इफ एल्स इफ भन्ने स्टेटमेन्टसँग पनि नजिक नजिक छ। र इफ एल्सिफको लागि तपाईँहरूले इफ एल्सिफको भिडियो हेर्न सक्नुहुनेछ त्यसको बारेमा विस्तृत जानकारी लिनको लागि। र यसमा पनि के हुन्छ त भन्दाखेरि त्यसमा यसमा डिफ्रेन्ट केसेसहरू हुन्छन्, त्यो डिफ्रेन्ट केसहरूमध्ये जुन केस म्याच हुन्छ त्यो म्याच भएको केससँग रिलेटेड स्टेटमेन्ट अथवा स्टेटमेन्ट ब्लकहरूलाई हामी एक्जिक्युट गर्छौँ सेलेक्ट केसबाट। भनेको मतलब यो सेलेक्ट केसमा हामीले डिफ्रेन्ट केसहरू लेख्छौँ है, जति पनि केसहरू हुनसक्छन् र ती केसहरूमध्ये जुन चाहिँ केस म्याच हुन्छ हामीले हरेक केसलाई चाहिँ टेस्ट गर्छौँ र जुन केस म्याच हुन्छ त्योसँग एसोसिएट भएको स्टेटमेन्टलाई चाहिँ हामीले रन गर्ने काम गर्छौँ। जस्तै यसको सिन्ट्याक्स हेर्नु होला, यो सेलेक्ट र इनसेलेक्ट भन्ने छ। सो इफ एन्ड इफ भने जस्तै सेलेक्ट इनसेलेक्ट हामी प्रयोग गर्छौँ र यहाँ जति पनि यो क्यापिटलमा लेखेको छ यी चाहिँ के हुन्छ किवर्डहरू हुन् है। र सबभन्दा पहिला हामीले के गर्छौँ त यो सेलेक्ट केस अनि यो टेक्स्ट एक्सप्रेसन भन्ने छ यसमा चाहिँ है यो बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले कुनै एउटा पर्टिकुलर भेरिएबल यहाँ दिन्छौँ है, एउटाभन्दा बढी भेरिएबल हामी युज गर्न पाउँदैनौँ। इफ एल्सिफ र सेलेक्ट केसको डिफ्रेन्ट डिफरेन्स भनेको नै यही नै हो कि इफ स्टेटमेन्ट चाहिँ हामीले धेरैवटा भेरिएबल हामी हाम्रो यो बुलियन एक्सप्रेसन अथवा यो हाम्रो कन्डिसनमा हामी राख्न सक्छौँ भने यहाँ चाहिँ हामीले यो टेस्ट गर्दाखेरि एउटै मात्र भेरिएबलको भ्यालुहरूलाई हामीले डिफ्रेन्ट केसहरू बनाएर टेस्ट गर्न सक्छौँ। त्यो चाहिँ एउटा लिमिटेसन भयो सेलेक्ट केसको। अनि त्यस पछाडि हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि यो सेलेक्ट केस त्यस पछाडि एउटा भेरिएबलको यहाँ नाम दिन्छौँ यहाँ र त्यो भेरिएबलको भ्यालुको आधारमा हामीले डिफ्रेन्ट केसहरू बनाउँछौँ। जस्तै यो फर्स्ट केस भयो, यो फर्स्ट केस म्याच हुने बित्तिकै योसँग रिलेटेड स्टेटमेन्टहरू हामी यहाँ राख्छौँ है। र यदि यो केस म्याच भयो भने यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ, यो केस म्याच भयो भने यो स्टेटमेन्ट एक्जिक्युट भएर प्रोग्रामको कन्ट्रोल चाहिँ सिधै इन सेलेक्ट पार्टमा पुग्ने भयो। तर अब यो जुन फर्स्ट केस छ त्यो फर्स्ट केस म्याच भएन भने चाहिँ के गर्छ त बल्ल ऊ यो सेकेन्ड केसलाई टेस्ट गर्छ। अनि यो सेकेन्ड केसलाई टेस्ट गर्दाखेरि यो केस म्याच भयो भने स्टेटमेन्ट ब्लक टू, यसमा अब एउटा मात्र स्टेटमेन्ट पनि हुनसक्छ अथवा मल्टिपल लाइनमा हामी लेख्न सक्छौँ। सो यो रन हुन्छ र त्यस पछाडि एन्ड सेलेक्ट हुन्छ। त्यस पछाडि अरू केस थ्री केस फोर जति पनि हुनसक्छ र त्यस्तै गरी यसमा यो केस एल्स पनि राखिएको छ है। सो इफ स्टेटमेन्टमा एल्स भने जस्तै यहाँ पनि यदि कुनै पनि केसहरू म्याच भएनन् भने यो केस एल्समा लेखेको स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट हुन्छ। यो अप्सनल हो, यो कहिलेकाहीँ तपाईँहरूले लेख्न नपर्ने पनि हुनसक्छ किनकि भन्दाखेरि यदि सबै केसहरू चाहिँ माथि नै आएको केसमा जति पनि सम्भावनाहरू हुन्छन् पोसिबिलिटीहरू सबै माथिको केसहरूमा इन्क्लुड भइसकेको छ भने त्यो बेलामा चाहिँ तपाईँहरूले यो केस एल्स लेख्नु नपर्ने अवस्था पनि हुनसक्छ। त्यस कारण मैले यसलाई अप्सनल भने। अब यो सिन्ट्याक्समा भएको केही कुराहरूलाई यहाँनिर हेरौँ। यो जस्तै यो टेक्स्ट एक्सप्रेसन भनेको चाहिँ इज एनी न्युमेरिक अर स्ट्रिङ एक्सप्रेसन, नर्मली यसमा न्युमेरिक अथवा स्ट्रिङ भेरिएबलहरू राख्छौँ यो ठाउँमा चाहिँ है। जस्तै ए डलर ए बी अहिले एउटा इक्जाम्पल पनि हेरौँ हामी, सो त्यो राख्छौँ भने अब एक्सप्रेसन लिस्टमा चाहिँ यो जुन टेस्ट एक्सप्रेसनमा राखिएको भेरिएबलको भ्यालुहरू हुन्छन् नर्मली है, त्यही टाइपको भ्यालुहरू हुन्छन्। माथि तपाईँहरूले न्युमेरिक भेरिएबल राख्नु भएको छ भने न्युमेरिक भ्यालुहरूको रेन्जहरू अथवा भ्यालुहरू दिन सक्नुहुन्छ। यो केस एक्सप्रेसन लिस्ट वान भनेको चाहिँ त्यो भयो। एक्सप्रेसन लिस्ट वानमा चाहिँ यो टेस्ट एक्सप्रेसनमा जुन भेरिएबल राख्नुहुन्छ त्यो भेरिएबलको भ्यालुहरू चाहिँ यो ठाउँमा दिने भयो है। अनि त्यस गरी अब यसमा तपाईँहरूले इज र टु भन्ने दुईवटा किवर्डहरू छन्। यो इज चाहिँ कहाँनिर युज गर्ने त भन्दाखेरि जतिखेर हामीले यो केसमा यो एक्सप्रेसन लिस्ट लेख्छौँ त्यो बेलामा तपाईँहरूले यदि कुनै रिलेसनल अपरेटरहरू प्रयोग गरेर कुनै एक्सप्रेसन लेख्दै हुनुहुन्छ, जस्तै लेस देन ग्रेटर देन लेस देन इक्वल्स टु ग्रेटर देन इक्वल्स टु त्यस्तो खालको एक्सप्रेसनहरू लेख्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि इज लेख्नुपर्ने हुन्छ। र अनि त्यस्तै गरी यो जुन एक्सप्रेसन लिस्टमा कुनै भ्यालुको चाहिँ रेन्ज दिँदै हुनुहुन्छ है, यो टेस्ट एक्सप्रेसनको कुनै रेन्ज हुनसक्छ नि, जस्तै 10 to 50, 50 to 100 त्यस्तो हो भने चाहिँ बिचमा हामीले यहाँ के लेख्छौँ त टु लेख्छौँ। सो इज र टुलाई पनि हामीले युज गर्नुपर्ने हुन्छ यसमा। र यसको लागि अब हामी एउटा इक्जाम्पल हेरौँ है त।
जस्तै यहाँनिर एउटा प्रोग्राम मैले स्याम्पलको रूपमा लिएको छु. यसमा के भनेको छ त, राइट प्रोग्राम द्याट आस्क स्टुडेन्ट्स रोल नम्बर एन्ड टेल्स द रुम नम्बर वेयर हि अर सी ह्याज टु सिट टु गिभ इक्जाम. सी द बिलो टेबल फर रिफरेन्स. भनेको मतलब अब यहाँ कुनै स्कुलमा एउटा इक्जाम हुँदैरहेछ र त्यो इक्जाममा आफू कुन रुम नम्बरमा गएर बस्ने भन्ने कुरा चाहिँ यो प्रोग्रामले चाहिँ बताउने रहेछ. त्यसको लागि चाहिँ विद्यार्थीले के गर्नु पऱ्यो त, आफ्नो रोल नम्बर चाहिँ इनपुट गर्नु पऱ्यो र त्यस इनपुट गरिसकेपछि त्यो प्रोग्रामले चाहिँ तिमी बस्ने रुम नम्बर चाहिँ यो है भनेर यो प्रोग्रामले भनिदिने भयो है. अब त्यसको लागि यो क्राइटेरिया चाहिँ के राखिएको रहेछ त भन्दाखेरि, जो जसको रोल नम्बर 10 भन्दा कम छ यसैको आधारमा हामीले प्रोग्राम लेख्नुपर्ने हुन्छ. होइन, जो जसको रोल नम्बर 10 भन्दा कम छ उसलाई रुम नम्बर 5 पठाउनु पऱ्यो. जो जसको रोल नम्बर 10 देखि 15 छ, होइन 10, 11, 12, 13, 14, 15 उसलाई रुम नम्बर 6. त्यस गरी जो जसको रोल नम्बर 18, 21 र 28 मध्ये कुनै एउटा छ भने 7, 35 देखि माथि रोल नम्बर भएकोलाई 8 र बाँकी जति सबैलाई रुम नम्बर 9 पठाउने एउटा व्यवस्था गरिएको रहेछ. भने अब यसैको यो टेबलको आधारमा हामीले सेलेक्ट केस युज गरेर चाहिँ कसरी प्रोग्राम लेख्न सक्छौँ त, यहाँनिर यसको स्याम्पल प्रोग्राम हेर्न सक्नुहुनेछ. सबभन्दा पहिला हामीले के गर्छौँ त भन्दाखेरि, यो हामीले रोल नम्बर इनपुट गर्छौँ र त्यो रोल नम्बर चाहिँ हामीले केमा राख्यौँ त, आरमा राख्यौँ है. त्यो रोल नम्बर चाहिँ हामीले केमा राख्यौँ त, आरमा राख्यौँ. अब हेर्नुहोस् है, हामीले यहाँ सेलेक्ट केस युज गरिरहेछ. सो सेलेक्ट केसमा चाहिँ यहाँ टेस्ट एक्सप्रेसन भन्ने थियो है. तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो सिन्ट्याक्समा यहाँ के छ त, टेस्ट एक्सप्रेसन भन्ने छ. त्यो टेस्ट एक्सप्रेसनको ठाउँमा हामीले के गर्यौँ त, आर युज है. हामीले यहाँ आर युज गर्यौँ. भनेको मतलब यो अब यो आर भन्ने जुन भेरिएबल छ त्यसको भ्यालुको आधारमा चाहिँ हामीले डिफ्रेन्ट केसहरू यहाँ डिफाइन गर्दैछौँ कि है. जस्तै यहाँ 5 केस यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ. त्यो 5 केस चाहिँ अब यहाँ बनाउँदैछौँ के को आधारमा त भन्दाखेरि आरको भ्यालुको आधारमा. सो यसलाई चाहिँ हामीले के भन्छौँ त, टेस्ट एक्सप्रेसन भनेर भन्छौँ. भने यिनीहरू चाहिँ के हुन्छ, एक्सप्रेसन लिस्टहरू भयो है. तपाईँहरूको यो सिन्ट्याक्समा यहाँ जुन बताएको छ हेर्नुहोस् त, यहाँ टेस्ट एक्सप्रेसन र एक्सप्रेसन लिस्ट भनेको छ. टेस्ट एक्सप्रेसन चाहिँ सेलेक्ट केसमा लेखिन्छ, एक्सप्रेसन लिस्ट चाहिँ केसमा लेखिन्छ. सो त्यस्तै गरी अब यहाँ हामीले के गर्यौँ त, यो जुन टेस्ट एक्सप्रेसन छ त्यो चाहिँ आर भयो. किन त, आरको भ्यालुको आधारमा चाहिँ अब हामीले डिफ्रेन्ट केसहरू बनाउँदैछौँ. अब हेर्नुहोस् है, फर्स्ट केस चाहिँ के भयो त, केस इज लेस देन 10 भनेर लेख्यो. यहाँ हेर्नुहोस् त, फर्स्ट क्राइटेरिया के छ त भन्दाखेरि, बिलो 10 चाहिँ रुम नम्बर 5 पठाउने भनेको छ. भनेपछि केस इज लेस देन 10. अब लेस देन 10 के को भ्यालु हो त भन्दाखेरि, यहाँ हामीले टेस्ट एक्सप्रेसनमा जे लेखेको छौँ त्यसको भ्यालु हो यो. भनेको मतलब यदि आरको भ्यालु चाहिँ 10 भन्दा कम छ भने है, अब रुम इक्वल्स टु 5, यो रुम आरओओएम भनेको भेरिएबलको नाम हो यो. यहाँ एबिसी जे लेख्दा पनि हुन्छ, तपाईँहरूले एक्सवाइजेड एक्सवाई आर होइन जे लेख्न पनि सक्नुहुन्छ. आर त लेख्नु मिल्दैन यसमा, हामीले आरको लागि चाहिँ हामीले रोल नम्बर भनेर राखेका छौँ. सो रुम भन्ने भेरिएबलमा हामीले के राख्यौँ त, 5 राख्यौँ. भनेको मतलब यो केस म्याच भयो भने रुम भन्ने भेरिएबलमा हामी के राख्छौँ, 5 राख्छौँ है. यसरी हामी डिफाइन गर्छौँ. र अघिको सिन्ट्याक्सले के भनेको छ त भन्दाखेरि, यो इज प्रयोग गर्नु पऱ्यो कतिखेर भन्दाखेरि, यदि तपाईँहरूले कुनै रिलेसनल अपरेटर युज गर्दै हुनुहुन्छ भने. त्यहाँ लेस देन लेखेको छ नि, लेस देन 10 भनेर लेखेको छ. त्यो एउटा एक्सप्रेसन भयो, रिलेसनल एक्सप्रेसन भयो त्यो. भनेपछि त्यस्तो बेलामा चाहिँ हामीले इज लेख्नुपर्ने हुन्छ है. सो त्यो कारणले हामीले यहाँ के गर्यौँ त भन्दाखेरि, केस इज लेस देन 10 भनेर लेख्यौँ. भनेको मतलब यदि तपाईँहरूले यस्तो खालको लेस देन ग्रेटर देन लेख्दै हुनुहुन्छ भने अगाडि इज लेख्नु पऱ्यो. र क्यू बेसिकमा यदि लेख्नु भएको छैन, सिधै केस लेस देन 10 लेख्नु भएको छ भने यो इज आफै अटोमेटिकली त्यहाँ डिस्प्ले पनि हुन्छ. सो यो फर्स्ट केस म्याच भयो भने रुमको भ्यालु के भयो त, 5. त्यही अर्को छ हेर्नुहोस् त, 10 देखि 15 भनेपछि यो रेन्ज भयो. रेन्ज भएको हुनाले हामी यहाँ केस लेख्दाखेरि यहाँ 2 लेख्यौँ हामीले. भनेको मतलब यो आरको भ्यालु 11 देखि 15 बिचमा भयो भने रुम भन्ने भेरिएबलमा, यो चाहिँ स्टेटमेन्ट भयो होइन, यो एक्जिक्युट गर्ने स्टेटमेन्ट है. सो रुम भन्ने भेरिएबलमा हामी के राख्छौँ त, 6 राख्छौँ. त्यसपछि यो इन्ट सेलेक्टमा जान्छ यदि यो केस चाहिँ म्याच भयो भने. त्यसरी अर्को छ हेर्नुहोस् है, 18, 21 अथवा 28 हामीले इफ स्टेटमेन्टमा हो भने अर राख्न मिल्छ, राख्छौँ हामी. तर यहाँ चाहिँ एन्ड अर केही पनि राख्न मिल्दैन है. अब यस्तो खालको भ्यालुहरू यसरी दिएको छौँ भने कमा लेख्दै जाने. भनेको मतलब केस 18, 21, 28 भनेको मतलब आरको भ्यालु 18 भयो भने, अथवा आरको भ्यालु 21 भयो भने, अथवा आरको भ्यालु 28 भयो भने भन्न खोजेको. यहाँ अर राख्न मिल्दैन है. यो चाहिँ अर र एन्ड भनेको चाहिँ इफ भन्ने स्टेटमेन्टमा मात्र राख्ने हो. यो केसमा चाहिँ हामीले सिधै यसरी भ्यालु राख्दै कमाले सेपरेट गर्छौँ. अनि त्यस्तै गरी अब यो भयो भने चाहिँ रुम भन्ने भेरिएबल हामी 7 राख्छौँ. अबभ 35 भन्ने छ अर्को. सो 35 एबभ भयो भने यहाँ इक्वल्स टु चाहिँ हुँदैन. सो केसको भ्यालु चाहिँ
सरी यो आरको भ्यालु चाहिँ 35 एभव हो भने अब हामीले रुम भन्ने भेरिएबलमा 8 राख्ने भयो. सो यहाँ पनि इज चाहियो किन त यहाँ रिलेसनल अपरेटर हामी प्रयोग गर्यौँ. र अदर्स भनेको छ, भनेको मतलब यो माथिको रेन्जदेखि बाहेक अरू यहाँ जे जे राखेको छ त्योदेखि बाहेक अरू कसैको रोल नम्बर जस्तै 34 30 यी रोल नम्बरहरू जस्तै 11 12 हरू यिनीहरू सबैलाई कहाँ राख्नु पर्थ्यो, 9 राख्नु पर्यो. भने चाहिँ केस एल्स भनेर राख्यो. अब बाँकी जति सबै भनेको मतलब माथिको कुनै पनि केस म्याच भएन भने चाहिँ उसलाई कहाँ राख्ने त रुम नम्बर रुम भन्ने भेरिएबलमा हामी 9 राख्छौँ. त्यस पछाडि यो सेलेक्टलाई हामी टर्मिनेट गऱ्यौँ एन्ड सेलेक्टले. र अनि त्यस पछाडि हामी के गर्छौँ त यो रुम भन्ने भेरिएबलमा जुन भ्यालु स्टोर भएको छ आइदर 5 6 7 8 अर 9 त्यो भ्यालु चाहिँ यहाँ डिस्प्ले हुन्छ है. सो यसरी चाहिँ यसले काम गर्छ. यो भयो र यसलाई हामीले एकचोटि क्युबेसिकमा पनि रन गरेर हेरौँ न त. र म यहाँ अघिको प्रोग्रामलाई यहाँ म लेख्न गइरहेको छु. सो यहाँ हेर्न सक्नुहुन्छ अघि मैले जुन इक्जाम्पलमा जुन प्रोग्राम देखाएँ स्याम्पल प्रोग्रामको रूपमा सेलेक्ट केस युज गरेर, सो त्यही प्रोग्राम चाहिँ मैले यहाँ क्युबेसिकमा राखेको छु. अब यहाँ हेर्नुहोस् है, अब मैले यहाँ रन गरेँ जस्तै फर इक्जाम्पल 31 भन्ने कहाँ जानु पऱ्यो त, रोल नम्बर 31 हो भने यो केस त म्याच भएन होइन, यो पनि केस म्याच भएन, यो पनि केस म्याच भएन, 31 त यहाँ पनि मिलेन भने चाहिँ रुम 9 भनेर देखिनु पऱ्यो. किन त कुनै पनि केस म्याच नभएको हुनाले जब मैले 31 इनपुट गर्छु त्यो चाहिँ यी माथिको कुनै पनि केससँग चाहिँ म्याच नभएको हुनाले केस एल्समा जाने भयो र रुम भन्ने भेरिएबलमा 9 बस्छ र त्यही भ्यालु चाहिँ आउनु पऱ्यो यहाँ. भनेको मतलब मैले यदि 31 इनपुट गरेँ भने यो प्रोग्रामले यो रुम नम्बर इज 9 भनेर देखाउनु पऱ्यो. अब हेर्नुहोस् है त, मैले यहाँ 31 इनपुट गर्छु, यो रुम नम्बर इज 9 भनेर देखायो. किन त भन्दाखेरि कुनै पनि माथिको केसमा यहाँ म्याच भएन है. सो यहाँ ख्याल गर्नु पऱ्यो तपाईँले के गर्नु पऱ्यो त यो ठाउँमा एउटा भेरिएबल राख्ने हो जसको भ्यालुको आधारमा चाहिँ यहाँ डिफ्रेन्ट केसहरू बनेका हुन्छन्. यहाँ जस्तै लेस देन 10 11 to 15 18 21 28 above 35 भनेर भनेको छ. के को भ्यालु हो त यो भन्दाखेरि सबै आरको भ्यालु हो. तपाईँहरूले यो सेलेक्ट केस भन्ने ठाउँमा जुन भेरिएबल राख्नुहुन्छ सो त्यसकै भ्यालुहरू हुन् यिनीहरू चाहिँ. र अर्को दुईवटा कुरा चाहिँ दुईवटा तिनवटा कुरा चाहिँ जस्तै तपाईँले यहाँनिर लेस देन ग्रेटर देन लेख्दै हुनुहुन्छ नि यो इज राख्नु पऱ्यो. यहाँनिर राख्नु भएन भने पनि यहाँ आफै यसरी इज भनेर आउँछ है. र त्यस गरी रेन्ज राख्दै हुनुहुन्छ भने यो टु राख्नु पर्ने हुन्छ. यहाँ एन्ड अपरेटर अथवा अर अपरेटर यहाँ प्रयोग गर्न सकिँदैन. र त्यस्तै गरी अप्सनहरू दिँदै हुनुहुन्छ भने कमा लेख्नु पऱ्यो यहाँ है. यसरी कमा लेखेर इन्डिभिजुअल भ्यालुहरू दिन सक्नुहुन्छ. यहाँ काहीँ पनि तलपट्टि यहाँ आर भनेर लेख्नु हुँदैन. सो जस्तै केस आर इक्वल्स टु 18 भनेर लेखिँदैन. किन त भन्दाखेरि यो माथि नै डिफाइन गरिसकेको छ यो टेस्ट एक्सप्रेसनको रूपमा. र टेस्ट एक्सप्रेसनको रूपमा यहाँ हामीले आर भनेर राखिसकेपछि अब एक्सप्रेसन लिस्टमा चाहिँ यो 18 21 28 भनेको चाहिँ यो आरको भ्यालु 18 भए पनि अथवा 21 भए पनि अथवा 28 भए पनि रुम भन्ने भेरिएबलमा 7 राख्ने भन्न खोजेको. जस्तै मैले यहाँ 21 इनपुट गरेँ भने अब यहाँ रुम नम्बर 7 भनेर आउनु पऱ्यो होइन. सो यसरी काम गर्छ यो सेलेक्ट इन सेलेक्ट स्टेटमेन्टले.